समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु म रामप्रसाद गैरे। यहाँहरूलाई स्वागत छ। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार पछिने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं कानुनविद दिनेश त्रिपाठी। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। आयो संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ हजुर? हजुर ठिक छ। अहिले तपाईँको दिन कसरी बितिरहेको छ? होइन, म आफ्नो पेसागत काममै व्यस्त छु। अब अदालतमा बहस गर्नुपर्ने हुन्छ, अब यस्तै लेखपढ गर्छु, अब यस्तैमा बितिरहन्छ मेरो समय। भनेपछि अहिले यो नवनियुक्त प्रधान न्यायाधीश नियुक्त भइसकेको अवस्था छ हजुर, यसलाई कसरी हेर्नु भएको छ? अब यो एउटा नियमित प्रक्रिया हो। एउटा न्यायाधीशहरू सेवानिवृत्त हुन्छन् र त्यो एउटा नियमित प्रक्रिया हो र अहिले प्रधान न्यायाधीशको उमेर हदको कारणले उहाँले अवकाश प्राप्त गर्नु र त्यसको ठाउँमा नयाँ प्रधान न्यायाधीश आउनु हो र यो एउटा कुनै अस्वाभाविक प्रक्रिया होइन, यो एउटा स्वाभाविक प्रक्रिया हो र यो निरन्तर चलिरहन्छ। विगतमा प्रधान न्यायाधीशहरूको धेरै विवाद आइरहन्थ्यो, धेरै तर्क वितर्कहरू आए। तपाईँले नवनियुक्त प्रधान न्यायाधीशको कार्यकाल कस्तो देख्नुहुन्छ, कस्तो हुँदै जाला? मेरो विचारमा अहिले न्यायपालिकाको जुन छवि छ त्यो छविमा धेरै ठुलो ह्रास आएको छ। नेपालको न्यायिक इतिहासमा न्यायपालिका यति धेरै विवादमा कहिले पनि थिएन र एउटा जनआस्थामा एउटा व्यापक कमी आएको अवस्था छ र न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति भनेको जनआस्था नै हो, जनविश्वास नै हो, किनभने न्यायपालिकाको राज्यको ढुकुटीमाथि यसको नियन्त्रण हुँदैन, राज्यको तरवार अर्थात् के छ भने सैन्य शक्तिमाथि प्रहरी प्रशासनमाथि यसको नियन्त्रण हुँदैन। यसको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको, यसको सबभन्दा ठुलो शक्ति भनेकै जनताको मनमा, नागरिकको मनमा यसप्रति रहेको विश्वास हो र त्यही स्ट्रेन्थको आधारमा, त्यही शक्तिको आधारमा यसले न्याय सम्पादन गर्दछ। त्यस कारण यसले गरेका जुन फैसलाहरू हुन् त्यो एउटा वाइडली एक्सेप्टेड हुनुपर्छ। आम जनमानसलाई के लाग्नुपर्छ भने अदालतले न्याय सम्पादन गरिरहेको छ, यसले फैसला मात्रै गरिरहेको छैन, यसले न्याय पार्ने काम गरिरहेको छ। अब अहिले के छ भने किनभने हामीले न्यायालय भन्छौँ नि, न्यायालय भनेको न्याय दिने ठाउँ हो, टेम्पल अफ जस्टिस हो र वास्तवमा के छ भने यदि अहिलेको एउटा एउटा जनमानसमा व्यापक एउटा के परेको छ भने कि अदालतमा न्यायको किनबेच हुन्छ, यो चाहिँ एउटा वाइडली यो म्यासेज गएको छ, मिडियामा निरन्तर यस्ता खबरहरू आयो। वास्तविकता हो कि अब बाहिरी भ्रम हो अथवा के हो, यो तथ्य कुरा होइन। अब यसमा एउटा कुरा के छ भने आगो यदि कहीँ धुवा छ भने, एउटा तर्कशास्त्रको एउटा सिद्धान्त के छ भने यदि कहीँ धुवा छ आएको छ भने पक्कै पनि त्यहाँ आगो हुनुपर्छ भनेर तर्कशास्त्रको सामान्य सिद्धान्त हो। त्यस कारण यत्रो बाहिर यो आएको छ, जनमानसमा यो एउटा जनरल पर्सेप्सन छ, मिडियामा पनि त्यत्रो कुरा आएको छ र एउटा यसको विश्वसनीयता एउटा ठुलो सङ्कटमा परेको छ। त्यस कारण अब केही नै नभइकन यत्रो हल्ला आएको छ जस्तो मलाई लाग्दैन। यसमा अब केही एक्जाग्रेटेड होला, केही बढाइ चढाइ होला, तर यो पूर्ण रूपमा असत्य छ चाहिँ म भन्न सक्दिनँ। यसमा सत्यता छ, 100% सत्य नहोला तर केही सत्यता नभइकन यो रूपमा यसरी यो बाहिर आउँदैन। त्यस कारण यो एउटा न्यायपालिका एउटा टेम्पल अफ जस्टिस भएको नाताले यसले फैसला मात्र होइन, यसले जस्टिस नै दिन सक्नुपर्छ। हामी कहाँ म धेरै न्यायाधीशहरू के देख्छु भने उहाँहरू न्यायाधीश हो कि फैसलाधीश हो त्यो छुट्याउन गाह्रो छ। उहाँहरू त एउटा के छ भने फैसला गरिदिनुहुन्छ तर त्यो फैसलाले न्याय पर्यो कि परेन,
हार्ने पक्षलाई पनि के लाग्नु पर्यो भने कि एउटा यसमा चाहिँ न्याय परेको छ, मैले हारे पनि यसमा न्याय परेको छ, तर्कसङ्गत छ, एउटा चाहिँ उसले चित्त बुझाउने ठाउँ चाहिँ हुनु पर्यो। जहाँ पनि संसारभरि आखिर न्यायपालिकाले न्याय गर्छ, एउटा पक्ष जित्छ अर्को पक्ष हार्छ, तर मान्छेले चित्त बुझाउँछ किनभने उसलाई लाग्छ कि मेरो प्रमाण यस्तो थियो, मेरो स्थिति यो थियो, मुद्दाको मेरो मेरिट चाहिँ यो थियो, र एउटा कानुन व्यवसायहरूले कानुनका विशेषज्ञहरू छन् उनीहरूले पनि मुद्दाको मेरिट हुँदाखेरि यतिसम्मको फैसला यसरी नै हुनु पर्थ्यो भन्ने एउटा हुन्छ। तर यहाँ एउटा के देखियो भने कतिपय फैसला हामी गाउँ वास्तवमा संसारका धेरै देशहरूमा न्यायपालिकाले गरेका जुन फैसलाहरू हो त्यसको अध्ययनहरू गरिन्छ, बार एसोसिएसनले त्यसले अध्ययन गर्दछ, त्यसमा चाहिँ के छ भने अरू पनि एकाडेमिक्सहरू लिगल एकाडेमिक्सहरूले फैसलाको विमोचन गर्छन्। अब यहाँ के देखिन्छ भने एउटै न्यायाधीशले सेम फ्याक्ट प्याटर्न भएको एउटै किसिमको तथ्य भएको एउटा केसमा एउटा कुरा बोलेको छ, अर्को केसमा अर्को कुरो बोलेको छ, र त्यसबाट के देखिन्छ भने यो चाहिँ केही न केही त्यहाँ ह्याङ्की प्याङ्की छ, केही न केही त्यो चाहिँ समथिङ इज रङ भन्ने बुझ्न सकिन्छ। किनभने एउटा न्यायाधीशको एउटै फ्याक्ट प्याटर्नमा एउटै किसिमको तथ्य र एउटै किसिमको परिस्थितिमा दुइटा फैसला कसरी आयो त भन्दाखेरि के छ भने कहीँ न कहीँ त्यहाँ मेनिपुलेसन भएको छ भन्ने हामीले बुझ्नुपर्छ। र वास्तवमा के छ भने यो न्यायपालिका एउटा टेम्पल अफ जस्टिस हो, यदि यहाँ न्याय मर्यो भने बडो गाह्रो हुन्छ, किनभने न्यायपालिकाले राज्यका अरू सबै निकायहरूलाई सबै संयन्त्रहरूलाई एउटा संवैधानिक एउटा अनुशासनमा एउटा चाहिँ कानुनी अनुशासनमा राख्दछ, लिगल डिसिप्लिनभित्र राख्दछ, र शक्तिको दुरुपयोग हुनलाई रोक्दछ, राज्यको स्वेच्छाचारितामाथि अङ्कुश स्थापित गर्दछ, र जहिले पनि एउटा नागरिक अधिकारको एउटा संरक्षकको रूपमा न्यायपालिका रहन्छ, जहिले पनि एउटा संविधानको कानुनको एउटा व्यवहारको रूपमा रहन्छ। अब न्यायपालिकामै न्यायको किनबेच हुन थाल्यो र न्यायपालिकामा नै न्यायको ढिलामी हुन थाल्यो भने वास्तवमा के छ भने लोकतन्त्रको भविष्य त्यो देशमा हुँदैन। अब अहिले जुन किसिमको समाचारहरू बजारमा छापछाप्ती छन् त्यसले गर्दाखेरि एउटा के देखिन्छ भने एउटा गम्भीर आशंका छ, किनभने यो संविधान साँच्चीकै यो टिक्छ कि टिक्दैन, लोकतन्त्र यो मुलुकमा टिक्छ कि टिक्दैन, किनभने लोकतन्त्र भन्नु नै के हो भने विधिको शासन हो, लोकतन्त्र भन्नु नै के हो भने राज्यको स्वेच्छाचारितामाथि अङ्कुश हो, राज्यले गर्ने शक्तिको दुरुपयोगमाथि अङ्कुश स्थापित हुनु पर्यो, नियन्त्रण र सन्तुलन हुनु पर्यो, र हरेक व्यक्तिले चाहिँ एउटा न्यायको अनुभूति गर्नु पर्यो। हरेक व्यक्तिलाई के लाग्नु पर्यो भने यदि म कुनै प्रब्लममा छु, राज्यले वास्तवमा न्यायपालिका खास गरी एपेक्स कोर्ट जुन छ, जुन उच्चतम न्यायालय हुन्छ, सर्वोच्च अदालत हुन्छ, हाईकोर्टको पनि, त्यसको दुईवटा बेसिक फङ्सन हुन्छ। यसले एउटा त व्यक्ति र व्यक्ति बिचको तेरो मेरोसँग सम्बन्धित विवादहरूको निपटारा गर्छ, सम्पत्ति सम्बन्धी विवाद होला उसले भन्ला यो मेरो मेरो हक लाग्छ, अर्कोले अर्को भन्ला, एउटा व्यक्ति व्यक्ति बिचको विवादहरूलाई निपटारा गर्छ। एट द सेम टाइम खास गरेर हाम्रो जस्तो मुलुकमा जहाँ लिखित संविधान छ र कमन ल सिस्टममा न्यायपालिकाको भूमिका त्योभन्दा पनि बेहतर छ। यसले के गर्छ भने संविधान र कानुनको व्याख्या गर्दछ, यसले नागरिकहरूको अधिकारको संरक्षण गर्दछ, यसले राज्यको अनियन्त्रित शक्तिले नागरिकको अधिकारहरूमा कुण्ठा नपुर्याओस् र अन्यायपूर्ण परिस्थितिको सृजना नगरोस्, स्वेच्छाचारिता नहोस् र नागरिकका स्वतन्त्रताहरू अधिकारहरू बहाल रहन्, यसका लागि न्यायपालिकाले एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण हाम्रो जस्तो मुलुकमा न्यायपालिकाको भूमिका भनेको एकदमै बेहत्तर छ, यसले स्टेटका सबै अर्गन्सहरूलाई एउटा कन्स्टिट्युसनल डिसिप्लिनभित्र संविधानको चार किल्लाभित्र बस्नलाई बाध्य तुल्याउँछ, किनभने राज्य अनियन्त्रित हुने बित्तिकै राज्य स्वेच्छाचारी हुने बित्तिकै त्यहाँ नागरिकका अधिकार र स्वतन्त्रताहरू कुण्ठित भएर जान्छ, पराजित भएर जान्छ, र त्यसको लागि नै एउटा न्यायपालिका चाहिन्छ। अब न्यायपालिका आफै एउटा त्यो करप्ट भयो, न्यायपालिकाको चाहिँ आफ्नो मर्यादा नै समाप्त हो, न्यायपालिकाको विश्वसनीयता नै समाप्त हो भने अब संवैधानिक लोकतन्त्रमाथि नागरिकले विश्वास गर्दैन, राज्यका इन्स्टिट्युसनहरूमाथि नागरिकले विश्वास गर्दैन, र नागरिकहरूलाई चाहिँ के छ भने उपचार पाउने ठाउँ कहीँ पनि हुँदैन, उपचार पाउने ठाउँ चाहिँ न्यायपालिका हो, र एउटा चाहिँ के छ भने यदि गङ्गोत्रीमै पानी दूषित भयो भने अब पवित्रता खोज्न कहाँ जाने भन्ने हुन्छ, मूलमै पानी दूषित भयो भने अब पवित्रता खोज्न कहाँ जाने भन्ने कुरा पनि हुन्छ। त्यस कारण न्यायपालिकाले न्यायालय यही प्रसङ्गमा तपाईँलाई जोडिदिने सर, न्यायालय
कति दूषित छ कि कति अब सफा गर्नुपर्ने अवस्था छ कि होइन, न्यायपालिकामा एउटा व्यापक एउटा सुधारको आवश्यकता छ। दूषित छ, दूषित छ न्यायपालिकामा चाहिँ के छ भने व्यापक चाहिँ के छ भने भ्रष्टाचार चाहिँ बढ्दै गएको छ, झ्याङ्गिँदै गएको छ। र वास्तवमा के छ भने एउटा कानुनी सिद्धान्तभन्दा पर गएर, न्यायको सिद्धान्तभन्दा पर गएर न्यायाधीशहरूले फैसला गर्ने प्रवृत्ति देखिएको छ। र वास्तवमा म यो भन्दिनँ कि 100% न्यायाधीशहरू करप्ट छन्, म भन्दिनँ, तर एउटा धेरै ठुलो सङ्ख्यामा एउटा चाहिँ न्यायाधीशहरू चाहिँ के छ भने करप्ट बिहेभियरमा उनीहरू इन्भल्भ छन्, अधिकांश अब धेरै ठुलो सङ्ख्यामा भनौँ। र यो चाहिँ के छ भने लोअर जुडिसियरीमा मात्र होइन, तल्लो अदालतहरूमा मात्र होइन, अहिले एपेक्स कोर्टमा जहाँ चाहिँ के छ भने यो अन्तिम बाटो जम अन्तिम एउटा फैसला गर्ने निकाय भनेको सर्वोच्च अदालत हो, त्यहाँ पनि भ्रष्टाचार चाहिँ के छ भने व्याप्त हुँदै गएको त्यो देखिन्छ। र यो एउटा एउटा नागरिकको रूपमा पनि एउटा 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 चाहिँ कानुन व्यवसायको रूपमा पनि यो हाम्रो लागि गम्भीर चिन्ताको विषय हो। यो गम्भीर एउटा यो त वास्तवमा के छ भने साइलेन्ट इमर्जेन्सी हो, किनभने यो प्रवृत्ति यदि झ्याङ्गिँदै गयो र नागरिक नागरिकको चाहिँ आस्था समाप्त हुँदै गयो न्यायपालिकाका प्रति भने यो देशमा संवैधानिक लोकतन्त्रको भविष्य हुँदैन, यो संविधान चाहिँ ध्वस्त भएर जान्छ। किनभने एउटा सर्टेन चाहिँ के छ भने एउटा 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 आस्थाको आधारमा इन्स्टिट्युसन्सहरूले काम गर्छन्। डेमोक्रेसी भनेको हरेक कुरालाई कानुन र संविधानले बाँध्न सक्दैन, धेरै कुरा चाहिँ के छ भने एउटा मोरालिटीको आधारमा, नैतिकताको आधारमा चाहिँ चल्दछ। अहिले जस्तो न्यायपालिका हेर्नुहोस्, अब न्यायपालिकालाई यत्रो इन्डिपेन्डेन्स दिएको छ, यत्रो स्वतन्त्रता दिएको छ, तर अब त्यसलाई हामीले ट्रस्ट पनि गर्नु पऱ्यो, तर त्यो ट्रस्टलाई आज चाहिँ के छ भने ब्रिच अफ ट्रस्ट भन्छु म, अब त्यो त्यो चाहिँ धोखाधडी हुँदै गएको छ, नागरिकको जुन भावना छ त्यसमाथि खेलवाड भएको छ। र धेरै केसहरूमा हामी के देख्छौँ भने सरकार र नागरिक इन्भल्भ भएको इस्युमा पनि धेरै प्रश्नहरूमा न्यायपालिका अत्यन्त निरीह र कमजोर पनि देखिएको छ। र अरू कुराहरूमा चाहिँ के छ भने भ्रष्टाचार जस्ता मुद्दा मामिलामा, अरू क्रिमिनल केसेसहरूमा र सम्पत्तिको कुरामा पनि दुईवटा पक्षको ठुलो सम्पत्तिको इस्यु इन्भल्भ छ भने त्यहाँ एउटा चाहिँ के छ भने करप्सनहरू देखिन्छ। र वास्तवमा के छ भने त्यो कतिपय फैसला यस्तो छन् जसलाई तपाईँले जस्टिफाई नै गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ तपाईँले औचित्यपूर्ण नै ठहराउन सक्नुहुन्न। र त्यही न्यायाधीशको पनि के छ भने सेम चाहिँ के छ भने फ्याक्ट प्याटर्नमा डिफ्रेन्ट खालको चाहिँ के छ भने फैसलाहरू आएको देखिन्छ। त्यस कारण के छ भने अब अदालतभित्र चाहिँ के छ भने यो दलालहरूको, बिचौलियाहरूको, ब्रोकर्सहरूको एउटा धेरै ठुलो सञ्जाल व्याप्त हुँदै गएको छ। र वास्तवमा के हो भने यदि न्यायपालिकालाई यो भ्रष्टाचारबाट मुक्त नगर्ने भने एउटा ट्रान्सपरेन्ट एकाउन्टेबल जुडिसियरी यदि हामीले स्थापना गर्न नसक्ने हो भने मलाई के लाग्छ भने अब हाम्रो लागि यो मुलुकमा अब लोकतन्त्रको भविष्य छैन। किनभने जहाँ विधिको शासनै छैन, नागरिकको स्वतन्त्रताको कुनै ग्यारेन्टी नै छैन, संविधानमा लेखिएका अक्षर र भावनाको प्रत्याभूति नै जनताले त्यसको अनुभूत गर्न पाउँदैनन् भने त्यहाँ लोकतन्त्र हुनै सक्दैन। अहिलेको वर्तमान अवस्थालाई हेरेर भन्नु हो कि विगतमा पनि यस्तो हुन्थ्यो न्यायालय होइन, विगतमा पनि यस्तो हुन्थ्यो, तर अहिले यो झन् विकराल रूप लिँदै गएको छ, यो झन् डरलाग्दो रूप लिँदै गयो एकदम। अहिले त म के भन्छु भने नाउ द जिन इज आउट अफ बोटल, त्यो हुन्छ नि जिन चाहिँ बोतलभन्दा बाहिर निस्किसकेको अवस्था देखिरहेको छु म। र वास्तवमा के छ भने यसले एकदमै विकराल रूप लिँदै गएको छ। र वास्तवमा के छ भने हाम्रो सिङ्गो न्यायपालिका अहिले ट्रायलमा छ, अहिले चाहिँ के छ भने सङ्कटमा छ, र यसको विश्वसनीयता सङ्कटमा छ, यसको इन्डिपेन्डेन्स सङ्कटमा छ, र यसलाई चाहिँ के छ भने यो इन्स्टिट्युसनलाई यदि हामीले बचाउन सकेनौँ भने, यसको मर्यादालाई, यसको गरिमा, यसको सम्मानलाई हामीले बचाउन सकेनौँ भने अब नागरिकका स्वतन्त्रताहरू पनि असुरक्षित हुनेछन् र संविधान पनि सुरक्षित हुँदैन। किनभने संविधान भनेकै न्यायपालिकाले त्यसलाई एउटा संविधानका मृत अक्षरहरूलाई, कानुनका मृत अक्षरलाई न्यायपालिकाले नै एउटा बाणी प्रदान गर्दछ, त्यसलाई एउटा जीवन्तता प्रदान गर्दछ। त्यस कारण के छ भने हामीलाई एउटा भाइब्रेन्ट जुडिसियरी चाहिएको, त्यस कारणले एउटा इन्डिपेन्डेन्ट, भाइब्रेन्ट, एकाउन्टेबल एन्ड ट्रान्सपरेन्ट जुडिसियरी चाहिएको, त्यस कारणले हो। र वास्तवमा के छ भने यो चाहिँ एउटा मियो
यो चाहिँ के छ भने एउटा लोकतन्त्रको एउटा मियो भनेकै एउटा स्वतन्त्र न्यायपालिका हो र यो इन्स्टिट्युसन मिल्ने मर्ने बित्तिकै लोकतन्त्र मर्छ, संविधान मर्छ, विधिको शासन मर्छ। अहिले न्याय क्षेत्र मरेकै अवस्था हो तपाईँले भन्नुभयो नि त। अब मरेको भन्दा पनि यसलाई म के भन्छु, यो सङ्कटमा छ, सङ्कटमा यो होइन सङ्कटमा छ, क्राइसिसमा छ, क्राइसिसमा छ। र यसलाई यदि हामीले अझै पनि सबै कुरा बिग्रिसकेको छैन, अहिले पनि यसलाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ, अझै पनि यसलाई एउटा मर्यादित संस्थाको रूपमा यसलाई स्थापित हुन सकिन्छ। तर एउटै कुरा के छ भने जुन यो करप्ट जस्टिसेसहरू छन्, जजेसहरू छन्, तिनीहरूबाट कसरी छुटकारा पाउने, त्यो एउटा गम्भीर चिन्ताको विषय छ। र वास्तवमा के छ भने जुडिसियल जुन एपोइन्टमेन्ट छ नि, यो नै एउटा चाहिँ के छ भने यो न्यायपालिकामा कस्ता व्यक्तिहरू जजेज नियुक्त हुन्छन् त्यसले पनि न्यायपालिकाको एउटा फङ्सनिङलाई डिसाइड गर्छ। र वास्तवमा म के देखिरहेको छु भने यो एउटा यसमा धेरै ठुलो मेनिपुलेसन, धेरै ठुलो एउटा राजनीतिक भागभन्डा देखियो। र त्यसले गर्दाखेरि के थियो भने अब लयर जस्तो लिगल कम्युनिटीबाट जजेजहरू बनाइनुपर्छ, बढीभन्दा बढी सङ्ख्यामा लिगल कम्युनिटीबाट जजेजहरू बनाउनुपर्छ। तर हामी कहाँ के भएको छ भने जुन जुन आउटस्ट्यान्डिङ एउटा चाहिँ के छ भने मेरिट भएको, जसको आउटस्ट्यान्डिङ एउटा चाहिँ एउटा लिगल चाहिँ कम्पिटेन्स छ, इन्टिग्रिटी छ, त्यो मान्छे चाहिँ जजमा उसको इन्ट्रेस्ट छैन। तर के हो भने यो सी ग्रेडका लयरहरू, सी ग्रेडका डी ग्रेडका लयरहरू जसको कुनै प्रोफेसनल स्ट्यान्डिङ छैन, जसको कुनै प्रोफेसनल नलेज पनि छैन, त्यसको कुनै इन्टिग्रिटी पनि छैन, कतिपय मान्छेहरू त हाइकोर्टका जुन जजहरू भए एउटा पनि मुद्दामा कहिले बसै गरेका मान्छे थिएन, एकदमै लो क्वालिटीका मान्छेहरू, सी ग्रेडका मान्छेहरू जसको कुनै राष्ट्रले चिनेको छैन, समाजले चिनेको छैन, अझै लयरको रूपमा त्यसको कुनै इमेजै छैन। अब त्यस्तो व्यक्तिहरू एकदमै लो लेभलका मान्छेहरूलाई ल्याएर न्यायाधीश बनाइयो। यो न्यायपालिका भनेको चाहिँ के छ भने यो जीविका चलाउनलाई मेरो वकालत चलेन, मेरो अरू जीविकाको बाटो छैन, म चाहिँ यो पार्टीको कार्यकर्ता हुँ, त्यस कारण मलाई एउटा जागिर दिनु पर्यो। र वास्तवमा के छ भने न्याय यो नेताको घर घरमा न्यायालयमा र वास्तवमा चाहिँ के छ भने यो नेताको घर घरमा धाएर एकदमै सिग्रेटका मान्छेहरूले जुडिसियल एपोइन्टमेन्ट लिएका छन्, न्यायाधीश भएका छन्, र यो दूषित प्रक्रियाबाट एउटा धेरै ठुलो सङ्ख्यामा यो बिचमा न्यायाधीशहरू बनाइएका छन्। र मलाई के लाग्छ भने यसबाट आउने कैयौँ वर्षसम्म जुडिसियरीको फ्युचर राम्रो छैन आउने, किनभने अब ती जजेसहरूलाई कसरी विदा गर्ने, अब एउटा चाहिँ के छ भने न्याय परिषदको प्रक्रियाबाट एपोइन्टमेन्ट भएका छन् र त्यसमा एकदमै राम्रा भनिएका जजेसहरू पनि के छ भने त्यो उनीहरूलाई पनि हामी क्लिन चिट दिन सक्दैनौँ, यो चाहिँ के छ भने गलत तत्त्वहरू जसरी चाहिँ के छ भने न्यायाधीश भएका छन्। र जुन क्याडरबाट आएका जजेसहरू पनि ड्युबियस क्यारेक्टरका मान्छेहरू, जुन चाहिँ के छ भने कति कम्पिटेन्ट लोअर जुडिसियरीमा भएका, कति कम्पिटेन्ट इन्टिग्रिटी भएका मान्छेहरूलाई हायर कोर्टमा जज बनाएको छैन, एकदमै चाहिँ के छ भने ड्युबियस क्यारेक्टरका मान्छेहरू, विवादास्पद मान्छेहरू जज बनाइएका छन्। त्यसबाट हामी बुझ्न सक्छौँ कि समस्या कति विकराल छ, कति जटिल छ। र वास्तवमा के छ भने आखिर इन्स्टिट्युसन भनेको के हो, हामीले न्यायपालिका भन्छौँ, न्यायपालिका भनेको न्यायाधीशको कस्तो क्यारेक्टर हुन्छ, कस्ता किसिमका मान्छेहरू जज हुन्छन्, उनीहरूको इन्टिग्रिटी, त्यसले नै न्यायपालिकाको एउटा स्तर निर्धारण गर्दछ। तर अब के छ भने खराब मान्छेहरू चाहिँ के छ भने आज द जुडिसियरी हेज बिन लार्जली इट हेज बिन प्याक्ड बाई द ब्याड पिपुल, सी ग्रेडको लिगल ब्रेनहरू चाहिँ के छ भने आज जुडिसियरीभित्र छन्। सुप्रिम कोर्टमा, एपेक्स कोर्टमा कस्ता मान्छेहरू ल्याइएका छन्, सी ग्रेडका अधिकांश चाहिँ के छ भने त्यसको न्यायिक निष्ठामाथि नै हामीले प्रश्न चिन्ह उठाउन सक्छौँ, उनीहरूको लिगल कम्पिटेन्समाथि नै प्रश्न चिन्ह उठाउन सक्छौँ। र नाउ द जुडिसियरी हेज बिन प्याक्ड बाई दोज एलिमेन्ट, त्यस्तो खराब व्यक्तिहरू आज आए र चाहिँ के छ भने नट ओन्ली द लोअर जुडिसियरी, हाइएस्ट जुडिसियरीमा पनि, एपेक्स कोर्टमा पनि आज त्यस्ता मान्छेहरू न्यायाधीश बनाइएका छन्। र मेरो विचारमा चाहिँ के छ भने यो भनेको यो लोकतन्त्रमाथिकै खतरा हो, यो भनेको विधिको शासनमाथिकै खतरा हो, यो भनेको चाहिँ के छ भने हरेक नागरिकको स्वतन्त्रता र अधिकार आज थ्रेटमा छ, आज हाम्रो लिबर्टी चाहिँ के छ भने अन्डर थ्रेटमा छ। आज चाहिँ के छ भने न्यायपालिकाले इफेक्टिभ चेक, एक्जिक्युटिभ पावरको चाहिँ आज हामी यत्रो जुन चाहिँ दुरुपयोग भइरहेको छ, यत्रो करप्सन छ, आज त्यसको लागि त के छ भने इन्टिग्रिटी भएको कम्पिटेन्ट जजेसहरू चाहियो, जसले चाहिँ के छ भने सही फैसला दिन्छ। रातारात चाहिँ के छ भने एउटा करप्ट व्यक्तिलाई चाहिँ के छ भने सफाई दिने कामहरू भइरहेको छ।
यो त गम्भीर एउटा चिन्ताको विषय छ। र वास्तवमा के छ भने बार एसोसिएसन जस्ता इन्स्टिट्युसनहरू आज चुप लागेर बसेका छन्। उनीहरूले त त्यो फैसलाहरूको त अध्ययन गर्नुपर्छ, चिरफार गर्नुपर्दछ र पब्लिकमा यो कुराहरू चाहिँ आउनुपर्छ। पब्लिकलाई चाहिँ के छ भने राइट टु नो छ, उनीहरूलाई चाहिँ के छ र लिगल एक्सपर्टिजहरूले पनि त्यो काम गर्नुपर्दछ। फैसलाहरूको अध्ययन हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ। जो करप्ट जजेजहरू छन् अफकोर्स नि तिनीहरूलाई चाहिँ के छ भने हामीले थ्याक्न सक्दैन, यो राष्ट्रले थ्याक्न सक्दैन। किनभने अब सारा इन्स्टिट्युसनहरू करप्ट छन्, जुडिसियरी पनि करप्ट भइसकेपछि त निकास कहीँ पनि हुँदैन नि, बाटो नै हुँदैन नि। त्यस कारण अब तपाईँको भनाइको तात्पर्य न्याय क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नु पर्यो नि, हस्तक्षेपबाट मुक्त गर्नै पर्यो। यदि न्यायपालिका राजनीतिको एउटा कालो छायाभित्र छ भने त्यो न्यायपालिका स्वतन्त्र हुन सक्दैन, त्यो न्यायपालिका प्रभावकारी हुन सक्दैन। र वास्तवमा न्यायपालिका भनेको पोलिटिक्सको एउटा सबअर्डिनेट होइन, यो चाहिँ के छ भने राजनीतिक दलको कुनै अधीनस्थको निकाय होइन, यो नेताहरूको कुनै अधीनस्थ निकाय होइन। यसले त के छ भने जुन पोलिटिकल इन्स्टिट्युसन छ नि, कार्यपालिका छ, व्यवस्थापिका छ, यिनीहरूमाथि एउटा अङ्कुश स्थापित गर्ने। यदि कार्यपालिकाबाट शक्तिको कुनै दुरुपयोग हुन्छ, कुनै स्वेच्छाचारी निर्णय हुन्छ, कुनै चाहिँ के छ भने पावरको दुरुपयोग हुन्छ भने न्यायपालिकाले त्यसलाई एउटा चेक, त्यसलाई चाहिँ के छ भने एउटा नियन्त्रित गर्दछ। राजनीतिक हस्तक्षेप निरन्तर बढ्दै गएको छ र यसबाट चाहिँ के छ भने न्यायपालिकाको अस्मिता नै यो रोकिन पर्छ भने तपाईँ मान्नुहुन्छ? होइन, त्यो त 100% रोकिनै पर्छ। अब त के छ भने कि त राजनीतिक हस्तक्षेप रोकिन्छ या होइन भने यो लोकतन्त्र यो मुलुकमा विदा हुन्छ। मैले देखेको के छ भने यदि न्यायिक निकायले एउटा इन्डिपेन्डेन्टली फङ्सन गर्न सकेन, स्वतन्त्र रूपमा यसले न्याय सम्पादन गर्न पाएन, गर्न सकेन, धेरै सर यो लोकतन्त्रको खतरा कहाँबाट देख्नु भयो तपाईँले? अब लोकतन्त्रको खतरा, सबभन्दा ठुलो खतरा त ब्याड पोलिटिक्सबाट छ, ब्याड पोलिटिसियनहरूबाट नै लोकतन्त्रमाथि धेरै ठुलो खतरा छ। आज हामी के देखिरहेछौँ भने लोकतन्त्र भनेको एउटा गुड गभर्नेन्स हो, सुशासन हो। आज हामीले कहीँ पनि सुशासनको अनुभूति गर्न पाएका छैनौँ। लोकतन्त्र भनेको एकाउन्टेबल गभर्मेन्ट हुनु पर्यो, राज्य चाहिँ नागरिकप्रति जवाबदेह हुनु पर्यो। आज राज्य संयन्त्रमा कहीँ कतै जवाबदेहिता छैन। आज चाहिँ के छ भने सरकार चाहिँ के छ भने बेलगाम हुँदै गएको छ, भ्रष्टाचार यत्रो बढिरहेको छ। एउटा चाहिँ प्लेन किन्दाखेरि 4-4 अरब रुपियाँ चाहिँ भ्रष्टाचार हुने, 400 करोड्स एउटा गरिब राष्ट्रको वाइट बडी एउटा प्लेन किन्दाखेरि। आज चाहिँ के छ भने त्यसमा प्रोक्योरमेन्ट एक्ट जुन छ नेपालको, जुन सार्वजनिक खरिद ऐन भनेर पार्लियामेन्टले बनाएको एक्ट थियो, आज त्यसको खुलेआम उल्लङ्घन गरेर चाहिँ के छ भने जहाजहरू किनिन्छ। आज जति पनि हामीले हेरिरहेका छौँ प्राइम मिनिस्टरको कार्यालयमा चाहिँ वाइट बडी के अरे यो होइन प्राइम मिनिस्टरको के अफिसमा चाहिँ के छ भने सुपर कम्प्युटर चाहिँ जडान गरियो, त्यसमा चाहिँ के छ भने त्यसमा पनि खरिद ऐनको पालना भएन। आज चाहिँ के छ भने विद्युत सम्झौताहरू भएका छन्, त्यसमा पनि सार्वजनिक ऐनको पालना भएन। त्यो त के छ भने ओपन बिडिङ हुनु पर्यो नि। त्यसमा चाहिँ के छ भने एउटा चाहिँ के छ भने एउटा लोकतन्त्र भनेको एउटा आर्थिक पक्ष पनि सबै हुनु पर्यो। हरेक नागरिकले लाई पेसा र व्यवसायको अधिकार प्रदान गरेको छ, हरेक नागरिकले त्यसमा चाहिँ के छ भने बिडिङ गर्न पाउनु पर्यो नि, पार्टिसिपेट गर्न पाउ, आफूले चिनेको मान्छे र एउटा चाहिँ के छ भने चिने जानेको या एउटा करप्ट करप्सनको कारणले हो। त्यस कारण के छ भने विदाउट एनी बिडिङ तपाईँको के छ भने यो आह्वान नगरिकन, ओपन बिडिङ नगरिकन, सार्वजनिक रूपमा सूचना प्रकाशित नगरिकन, स्वतन्त्र प्रतिस्पर्धा नगराइकन, जुन चाहिँ के छ भने सार्वजनिक खरिद ऐनले जुन व्यवस्था गरेको छ कि कुनै पनि सरकार सार्वजनिक निकायले कुनै चाहिँ सामानहरू चिज वस्तु सेवाहरू खरिद गर्नुभन्दा अगाडि त्यसले पुर्याउनु पर्ने तमाम प्रक्रियाहरू छन्, त्यसमा चाहिँ के छ भने सबैलाई चाहिँ के छ भने यो टेन्डर आह्वान गरिनुपर्छ खुला रूपमा, त्यसको चाहिँ के छ भने प्रस्तावको चाहिँ प्रपर मूल्याङ्कन हुन्छ, कस्तो किसिमको सेवा वा वस्तु खरिद गर्नुपर्ने हो त्यसको प्रपर चाहिँ होमवर्क हुन्छ, बोलपत्र आह्वान हुन्छ। अब यहाँ चाहिँ जसलाई मन लाग्यो त्यसलाई चाहिँ के छ भने ठेका दिने, जसलाई मन लाग्यो त्यसलाई यहाँ त के छ भने रातारात कम्पनी खडा गरेर यही पर्पजका लागि नयाँ कम्पनी खडा गराएर प्लेन किन्ने, यो त के छ भने एउटा क्लियर चाहिँ के छ भने एउटा भ्रष्टाचार हामीले देखिरहेको छौँ। एउटा चाहिँ के छ भने कुनै पनि विद्युत यत्रो हाइड्रो प्रोजेक्टहरूमा त्यहाँ पनि चाहिँ के छ भने सार्वजनिक चाहिँ टेन्डर आह्वानै नगरिकन प्रोजेक्ट कसैले दिन पाइन्छ? आज पार्लियामेन्टले सार्वजनिक खरिद ऐन किन बनाएको छ? सार्वजनिक खरिद ऐन भनेको चाहिँ के छ भने राज्यको आर्थिक क्रियाकलापमा एउटा पारदर्शिता होस्,
आज सरकारले अर्बौँ खर्बौँ रुपियाँको चाहिँ के छ अरे वस्तु र सेवाहरू खरिद गर्नुपर्ने हुन्छ। त्यसमा एउटा ट्रान्सपरेन्सी चाहिँदैन, त्यसमा एउटा चाहिँ के छ अरे ओपन ऊ चाहिँदैन। अब यो र एउटा खुलेआम एउटा भ्रष्टाचारको अवस्था छ, सार्वजनिक खरिद ऐनको धजी उडाइएको छ, एउटा नियम र प्रक्रियाहरू पुर्याइएको छैन। र अहिले चाहिँ के छ अरे अब एउटा सामान्य नागरिकहरू आज उसको उसलाई केही फेसबुकमा केही लेख्यो भने त्यसलाई पुलिस बोलाएर समात्ने, एउटा पत्रकारले केही न्युज लेख्यो त्यसलाई चाहिँ के छ भने क्रिमिनलाइज गर्ने, त्यसलाई आएर चाहिँ समातेर गिरफ्तार गर्ने। तपाईँको के छ एउटा नागरिकको एउटा मिडियाको त कर्तव्य हो, यदि राज्यबाट कहीँ कुनै रङ डुइङ भएको छ, कहीँ खराब काम भएको छ, कहीँ राष्ट्र हित विपरीत काम भएको छ, कहीँ चाहिँ के छ भने स्वेच्छाचारी काम भएको छ भने हरेक नागरिकको त्यो कर्तव्य हो कि त्यसलाई औल्याउनु पर्छ। हरेक मिडियाको त्यो कर्तव्य हो त्यसलाई औल्याउनै पर्छ र त्यसलाई एक्सपोज गरिनुपर्छ, बढीभन्दा बढी एक्सपोज गरिनुपर्छ। एउटा गल्ती गरेर अनि दण्डबाट बस्ने यो चाहिँ हुन पाउँदैन। दिनेश सरको भनाइ अनुसार सरकार निरङ्कुशताको बाटोतर्फ अगाडि बढ्छ। एकदम एकदम सरकार चाहिँ के छ भने निरङ्कुश हुँदैछ, स्वेच्छाचारी हुँदै गएको छ, नागरिकका अधिकारहरू चाहिँ कुण्ठित हुँदै गएका छन्, मुलुकमा सुशासन समाप्त हुँदै गएको छ, विधिको शासन समाप्त हुँदै गएको छ र राज्य निरन्तर चाहिँ के छ भने एउटा निरङ्कुशताको बाटोमा अगाडि बढिरहेको अवस्था छ। र यसमा चाहिँ हामीले जतिसुकै हामीले यो नयाँ संविधान बनाएको भनिए तापनि आज यो होल कन्स्टिट्युसन के छ भने एउटा क्राइसिसमा छ, यो सङ्कटमा छ, यो सर्भाइभ नै गर्दैन यदि यस किसिमको बिहेभियर हुने हो भने। आज जनताको एउटा व्यापक मोहभङ्गको अवस्था छ, स्वास्थ्यगत हुन सक्ने अवस्था देख्नुहुन्छ, एकदमै एकदमै यो एकदमै एकदमै चिन्ताको विषय छ। र वास्तवमा के छ भने यत्रो होपका साथ, हाई होपका साथ चाहिँ के छ भने अहिलेको सत्ता पक्षलाई यत्रो ठुलो भोट दिएर नागरिकले जिताएका थिए, धेरै ठुलो एक्सपेक्टेसन थियो नि। हामी चाहन्छौँ कि यो सरकार सफल होस्, यत्रो दुई तिहाई आएको छ, दुई तिहाई आएको सरकार पनि असफल हो भने अब अर्को चाहिँ कुन चाहिँ सरकार सफल होला त। यत्रो ठुलो आखिर तपाईँले राम्रो काम गर्नलाई त केही कुराले पनि रोकेको छैन नि। आज तपाईँसँग प्रचण्ड बहुमत छ, तपाईँले चाहिँ के छ भने एउटा राम्रो काम गर्नुलाई, पब्लिक वेलफेयरको काम गर्नुलाई केही कुराले पनि रोकेको छैन। तर उहाँहरू के भन्नुहुन्छ भने हामीले त कर्मचारीले काम गर्न दिएन, कर्मचारीले काम गर्न दिएन भने तपाईँले के छ भने त्यसो काम गर्न नदिन, काम गर्नमा बाधा अवरोध गर्ने कर्मचारीले तपाईँले फायर गर्नु पऱ्यो। तपाईँ त चाहिँ के छ भने पोलिटिकल कमान्ड तपाईँको हातमा छ, तपाईँ एकाउन्टेबल हो, तपाईँ जवाबदेह हो, भोट तपाईँले दिएको हो, कर्मचारीले भोट दिएको होइन नि। त्यो कर्मचारी संयन्त्रलाई तपाईँले कसरी परिचालन गर्ने त्यो नै एउटा पोलिटिकल लिडरसिपको पहिचान त्यो हो नि। तपाईँले कर्मचारी जुन जुन एउटा संयन्त्र हो एउटा इन्स्ट्रुमेन्ट हो, त्यो त एउटा पर्मानेन्ट गभर्मेन्ट हो, एउटा स्टेटको त्यो इन्स्टिट्युसन हो, त्यसलाई तपाईँले इफेक्टिभली परिचालित गर्न सक्नु पऱ्यो, तपाईँमा एउटा नेतृत्व गर्ने क्षमता हुनु पऱ्यो र तपाईँले राज्यलाई राष्ट्रलाई एउटा गभर्नेन्स दिन सक्नु पऱ्यो, एउटा सुशासन दिन सक्नु पऱ्यो, गुड डेलिभर गर्न सक्नु पऱ्यो। आज चाहिँ के छ भने नेपालको कुनै पनि प्रोजेक्टहरू चाहिँ के छ भने टाइमली पुरा हुँदैन। आज चाहिँ के छ भने यही बाटो भन्नुहोस् न सबै एकैचोटि भत्कायो, अब कहिले बन्ने भन्ने थाहा छैन र त्यसको कुनै टाइम फ्रेम छैन। एउटा चाहिँ के छ भने ब्ल्याक लिस्टेड ठेकेदार छ, उसैले पटक पटक चाहिँ के छ भने ठेकाहरू दिन्छ, जो मान्छे अलरेडी चाहिँ के छ भने एउटा ब्ल्याक लिस्टेड हो उसलाई कसरी ठेका दिन मिल्छ। आज मैले हेरेको 4G ठेका चाहिँ के छ भने एउटा ब्ल्याक लिस्टेड, जसले चाहिँ के छ भने कुनै पनि प्रोजेक्ट यहाँ चाहिँ टाइमली गएको छैन उसलाई चाहिँ के छ भने त्यो ठेका दिने हुँदैछ। प्राइम मिनिस्टर अफिसमा चाहिँ सुपर कम्प्युटर जडान गर्ने भने त्यसैलाई ठेका दिन्छ, जबकि उसको यो काममा कुनै एक्सपिरियन्स छैन। एउटा के हुन्छ भने तपाईँले एउटा कुनै पनि यो टेन्डर त्यसको सर्टेन अब्जेक्टिभ क्राइटेरिया हुन्छ, यो क्वालिफिकेसन पुरा भएकोलाई मात्रै यो प्रोजेक्ट चाहिँ दिनेछ, त्यसको त पुरा गर्नु पऱ्यो नि, त्यो एकाउन्टेबल हुनु पऱ्यो नि, ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि। भन्दाखेरि के छ भने आज प्राइम मिनिस्टरको सबभन्दा ठुलो आपत्ति खालि यो छ कि भ्रष्टाचार भएन यो वाइट बडीमा, त्यसको खण्डन गर्न सक्नु भएन। उहाँले के भन्नु ल मिडियामा यो कुरो किन आयो, मिडियामा त आउँछ नि, जनता थाहा पाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो तपाईँले चाहिँ कहाँ छ इन्फर्मेसनलाई होल्ड गर्ने अधिकार तपाईँले कहाँ छ। तपाईँको के छ भने डेमोक्रेसी भनेकै के हो भने राज्यका हरेक कुराहरू ट्रान्सपेरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो, पुग्नै पर्यो, होइन भने लोकतन्त्र केको लागि? लोकतन्त्र त जनताले तपाईँको हरेक कुराले वाच गर्न पाउनु पर्यो र तपाईँले एकाउन्टेबल चाहिँ हुनु पर्यो। तपाईँले चाहिँ त्यो सूचना होल्ड गरेर त्यसलाई लुकाएर कुनै पनि पब्लिक इम्पोर्टेन्सको ट्याक्स पेयरको पैसाबाट एक्सर्साइज भएको कुनै एक्सर्साइज केही भएको छ भने त्यो नागरिकले थाहा पाउनै पर्छ। यत्रो चाहिँ के छ भने अर्बौँ रुपियाँको प्लेन
किन्दाखेरि त्यसको कसरी त्यो गरियो, कुन कम्पनीले दियो, के प्रक्रियाद्वारा दियो, कहाँ कहाँ चाहिँ अनियमितता भयो भन्ने कुरा राष्ट्रलाई जानकारी प्राप्त गर्ने अधिकार छ। वर्तमान सरकारले निकाल्न पाउँदैन, लुकाउन पाउँदैन सर। वर्तमान सरकारले सुशासन कायम गर्ने आधार तपाईँले देख्नु भएन होइन? सुशासन अब सुशासन त धेरै माथिको कुरा भयो, बोल्न त भोलि गयो। सामान्य चाहिँ के छ भने सामान्य एउटा चाहिँ रुल अफ ल पनि पाल्न हुन सकेको छैन, सामान्य गभर्नेन्स पनि छैन। वर्षमा के छ भने यस्तो छ, एउटा अङ्ग्रेजीमा भनाइ के छ भने मर्निङ सो द डे, कुनै पनि बिहानीले जस्तो बिहानै बादल लागेको छ भने आजको दिन सङ्केत देखाउँछ, सङ्केत देखाउँछ होइन? त्यस कारण मर्निङ सो द डे तपाईँले केही के छ भने एउटा अब प्रधानमन्त्रीले भन्नुहुन्छ, मन्त्रीहरूले भन्नु ल हामीले एक वर्षभित्र के चमत्कार गर्ने, एक वर्षभित्र कसैले पनि चमत्कार गर्ने भन्या होइन, एक वर्षभित्र मुलुकका सबै समस्या तपाईँले समाधान गर्नुहुन्छ, एकै वर्षमा तपाईँले समाजवाद ल्याइदिनुहुन्छ भनेर हामी कसैले पनि रोजगारी एकदम सारा सिर्जना गरिदिनुहुन्छ भनेर हामी कसैले पनि एक्सपेक्ट गरेका छैनौँ। हामीले के मात्र एक्सपेक्ट गरेको हौँ भने एक वर्षभित्र तपाईँले राइट सिग्नल दिनुभयो कि भएर, तपाईँले मुलुकलाई एउटा यसले सही बाटोमा मुलुक लैजान खोज्दै हुनुहुन्छ, प्रधानमन्त्रीले प्रयास गर्दै हुनुहुन्छ, उहाँको इमान्दार प्रयास छ भन्ने कुराको म्यासेज त दिन सक्नु पऱ्यो नि। र वास्तवमा के छ भने जति कुरामा उहाँले हात हाल्नु भएको छ यो सरकारले सबै ठाउँमा चाहिँ के छ भने उल्टो भएको छ, सबै ठाउँमा चाहिँ के छ भने कुशासन भएको छ, सबै ठाउँमा भ्रष्टाचार भएको छ, हरेक चाहिँ के छ भने प्रोजेक्टमा भ्रष्टाचार भएको छ, हरेक चाहिँ के छ भने बिडिङमा भ्रष्टाचार भएको छ, हरेक कुरामा खरिद गर्दाखेरि भ्रष्टाचार भएको छ, हरेक कुरामा कुशासन देखिन्छ भन्दाखेरि के हो भने एउटा सामान्य चाहिँ के छ भने रुल अफ लको अवस्था त्यस्तै छ, आज चाहिँ कोही पनि नागरिक सुरक्षित छैन भन्दाखेरि के छ भने एउटा चाहिँ तपाईँले म्यासेज त दिनु पऱ्यो नि, जनतामा अलिकति भए पनि आशाको सङ्केत तपाईँले देखाउन सक्नु पऱ्यो। कसैले पनि चाहिँ के छ भने रातभरिमा ओभर नाइट विदिन इयर यो मुलुकको सबै समस्या समाधान गर्नु होला, किन गर्नु भएन भनेर कसैले पनि गुनासो गरेको छैन। खालि के छ भने एउटा सही दिशामा कदम चालिएको छ कि छैन, एउटा पनि राइट कदम चालिएको छ कि छैन। यत्रो एक वर्ष भनेको चाहिँ के छ भने एउटा सरकारको दशा र दिशा तय गर्नको लागि यो एउटा पर्याप्त समय हो। एउटा मुलुकलाई चाहिँ के छ भने अब यो चाहिँ एउटा डिरेक्सनमा लान खोज्दै हुनुहुन्छ त्यो म्यासेज दिने चाहिँ के छ भने पर्याप्त समय हो। तर एक वर्षभित्र चाहिँ के छ भने जनताको चाहिँ मोह चाहिँ भङ्ग हुने काम भएको छ। आखिर चाहिँ के छ भने यो सिन्डिकेटमै हेरौँ, त्यो पनि पुरा भएन, सिन्डिकेट तोड्ने भनियो त्यो पनि भएन, त के चाहिँ काम गरेर उहाँले देखाउनु भयो, केही पनि देखाउन सक्नु भएन। अब महगी यत्रो बढिरहेको छ, कुशासन यत्रो छ, अब एउटा चाहिँ के छ भने सुन काण्डदेखि लिएर यत्रो काण्डै काण्ड छ, कहीँ पनि कुनै एउटा चाहिँ टुङ्गोमा पुग्न सकेको छैन, एउटा पनि इन्भेस्टिगेसन, एउटा बालिकाको हत्या भयो, बलात्कार भयो, र त्यसको बारेमा चाहिँ के छ भने अहिलेसम्म हो यत्रो भयो, सारा राष्ट्र नै उर्लिएर आयो, आज चाहिँ के छ भने अपराधी समातिँदैन, एउटा नागरिकमा कत्रो एउटा असुरक्षाको भावना चाहिँ के छ भने बढ्दै गएको छ। आज हाम्रो जुन पुलिसिङ सिस्टम छ यसको विश्वसनीयता पनि ध्वस्त भएको छ। आज चाहिँ के छ भने राज्यले चाहिँ के कारणले हो चाहिँ के छ भने समातिँदैन त्यसको, र वास्तवमा के छ भने सरकार चाहिँ के छ भने एउटा निरी देखिन्छ। जस्तो भन्नुहोस् न ल ठिक छ, हत्यार त समातिएन तर प्रहरीले कति ठुलो अपराध गर्यो, जस्तो यातना दिन पाइँदैन, यातना भनेको एउटा गम्भीर अपराध हो, 5 वर्षको कैदको सजायको दर्ता गरिन्छ। अब मान्छेले यो समातेर अनि यातना दिएर अपराध चाहिँ कबुल गराउने, यातना दिएर त्यो चाहिँ त्यसमा मुद्दा चलाउनु पऱ्यो कि परेन। त्यसपछि चाहिँ के हो भने झुटो प्रमाण सृजना गर्न खोज्नु, यो चाहिँ यातना दिएर एउटा मान्छेले कन्फेस गराउनु, साबित गराउनु भनेको त्यो चाहिँ एउटा झुटो प्रमाण किन्यो, झुटो प्रमाण त्यो पनि आफै एउटा अपराध हो, त त्यसमा त दण्डित गर्नु पऱ्यो नि। भन्दाखेरि के छ भने जुन यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन भएको छैन, एउटा विश्वसनीय ढङ्गले यसको कुनै पनि कुराको छानबिन गर्न सकेको छैन। अर्थात् म के भन्छु भने यो सरकार हरेक फ्रन्टमा चाहिँ असफल हुँदै गएको छ। अहिले हामी सङ्घीय प्रणालीमा गयौँ होइन, यो संविधान ठुलो क्राइसिसमा छ। वास्तवमा के छ भने जब सङ्घीय प्रणालीमा गइसकेपछि आज एउटा चाहिँ आवश्यक कर्मचारीहरू प्रदेशहरूलाई प्रोभाइड गर्ने कुरामा आज सरकारको कत्रो चाहिँ लापरवाही देखिन्छ, कत्रो संवेदनहीनता देखिन्छ। यत्रो वर्षौँको ग्यापपछि आज बल्ल बल्ल स्थानीय सरकारहरू बनेका छन्, उनीहरूलाई लोकल गभर्मेन्टहरूलाई एउटा इम्पावर गर्ने, उनीहरूलाई सफिसियन्ट चाहिँ बजेटिङ उनीहरूलाई प्रोभाइड गर्ने, सफिसियन्ट चाहिँ के छ भने कर्मचारीहरू प्रोभाइड गर्ने,
त्यो भएको छैन। वास्तवमा के देखिन्छ नि, यो त राज्य नै सत्तारूढ दल नै यो संविधान असफल होस् भन्न चाहन्छ कि के हो जस्तो पो म्यासेज गयो। मैले यसैमा जोड्छु दिदी सर, तपाईँ संविधानविद पनि हुनुहुन्छ, यो संविधानले सबैको भावना समेटेको छैन। होइन, यो संविधान अब यसमा धेरै कमी कमजोरी होला, म अहिले त्यतातिर जान चाहन्न, तर म एउटा कुरा के भन्छु भने यो एउटा प्रक्रियाद्वारा यो संविधान जारी भएको छ धेरै ठुलो सकसपछि, र एउटा पोस्ट कन्फ्लिक्ट सोसाइटीमा अब एउटा संविधान निर्माण प्रक्रिया आफैमा अत्यन्त चुनौतीपूर्ण हुन्छ, जटिल हुन्छ, र नेपाल जस्तो मुलुकमा त्यसको लागि अब धेरै ठुलो एक्सर्साइज भयो। अब सबैको चित्त बुझाउन सकिएको छैन, अझै डिमान्डहरू धेरै पछिका छन्, तर एउटा कुरा हामीले दुनियाँको इतिहास हेर्दाखेरि संविधान सर्वसम्मतिगत हुन्छ, सबैलाई समर्न सक्ने अवस्था बन्दैन। यस्तो हुन्छ कि त्यो एउटा चाहिँ देवदूतले आएर संविधान लेखे पनि त्यहाँ सबैको चित्त बुझ्दैन, होइन? त्यो आखिर संविधान भनेको एउटा ह्युमन ब्रेनको प्रडक्ट हो, होइन? एउटा मान्छेले लेख्ने हो, त्यस कारण त्यो सबैको चित्त पनि बुझ्दैन, र आउने सबै कालखण्डका लागि त्यो एकदमै यो चाहिँ उत्कृष्ट भन्ने पनि हुँदैन। म के भन्छु, त्यो चाहिँ एउटा के हुन्छ भने संविधान भनेको एउटा गतिशील दस्तावेज हो, डाइनामिक एउटा डकुमेन्ट हो, यसमा समयअनुसार परिवर्तन हुन्छ, र यसले के गर्छ भने समयका चुनौतीहरूलाई एउटा चाहिँ यसले चाहिँ स्वीकार गर्दै यसले आवश्यक चाहिँ के छ भने अब संशोधन पनि गर्छ, परिमार्जन पनि हुन्छ, यसको विकसित पनि हुन्छ। र वास्तवमा के छ भने संविधान आफैमा उत्कृष्ट निकृष्ट हुने भन्दा पनि के हुन्छ भने संविधान कसरी त्यसको प्रयोग गरिन्छ, कसरी कार्यान्वयन हुन्छ, त्यसका एक्टरहरू कस्ता छन्, किनभने संविधानले एउटा राज्यका विभिन्न निकायहरूको काम कर्तव्य र अधिकार तोक्छ, तर अब यसका जुन एक्टर्सहरू हुन्छन् तिनीहरूको बुद्धिमत्ता त यसले निर्धारण गर्न सक्दैन, त्यसका एक्टर्सहरूमा विवेक एक्टर्सहरूमा हुनु पऱ्यो, राजनीतिक दलहरूमा त्यो चाहिँ विवेक हुनु पऱ्यो, त्यो बुद्धिमत्ता हुनु पऱ्यो, पोलिटिकल विस्टम हुनु पऱ्यो, र एउटा सबैले लिएर हिँड्न सक्ने, आखिर लोकतन्त्र भनेको जतिसुकै कुरा गरे पनि त्यो एउटा नैतिकतामा चल्ने सिस्टम हो नि। हरेक कुरामा प्रधानमन्त्रीलाई हामीले भोट दियौँ, हामीले चाहिँ के छ भने यत्रो पार्लियामेन्ट बनायौँ, अब यसले खराब कानुनहरू बनाउँछ, प्राइम मिनिस्टरले नै भ्रष्टाचार गर्छ, जनताका प्रतिनिधिहरूले नै धोखाधडीको काम गर्छन्, भनेपछि त्यहाँ लोकतन्त्र आखिर जन त्यसका जुन जनप्रतिनिधिहरू छन्, त्यसका एक्टरहरू छन्, तिनीहरूको इन्टिग्रिटी तिनीहरूको चरित्रमा नै निर्भर गर्छ। त्यस कारण अब संविधानमा म भन्दिनँ कि यो चाहिँ पूर्णतया यो दोषमुक्त छ, संविधान चाहिँ के छ भने कुनै पनि डकुमेन्ट पर्फेक्ट हुनै सक्दैन, त्यो मान्छेले बनाएको डकुमेन्ट हो, आउने सबै कालखण्डका जम्मै कुरालाई अहिले नै विचार गर्नै सक्दैन, त्यस कारण के छ भने यो संविधानले अब काम गर्ने मौका दियो, संविधानलाई एउटा इमान्दारीका साथ हामीले लागू गरौँ, एउटा गुड फेथमा लागू गरौँ, यसमाथि विश्वास गरौँ, र एउटा चाहिँ के छ भने यदि हामी एउटा चाहिँ कन्भिन्स भएर एउटा इमान्दार प्रयास भयो भने मलाई चाहिँ यो संविधानले मुलुकमा लोकतन्त्रको लागि स्थायित्व प्रदान गर्न सक्छ, एउटा लोकतान्त्रिक संरचनाको लागि यो संविधानमा पर्याप्त बन्दोबस्त छन्, नागरिकहरूको अधिकारका बारेमा यो संविधानमा पर्याप्त बन्दोबस्तहरू छन्, न्यायपालिका इन्डिपेन्डेन्ट न्यायपालिकाको लागि पनि यो संविधानमा पर्याप्त बन्दोबस्तहरू छन्, र एउटा एकाउन्टेबल गभर्नेन्सको लागि, सुशासनको लागि, सामाजिक आर्थिक न्यायको लागि, रूपान्तरणको लागि यो संविधानमा पर्याप्त बन्दोबस्तहरू छन्। तर एउटै कुरा के छ भने एउटा असल संविधान पनि यदि खराब एक्टर्सहरूले त्यसलाई असफल बनाइदिन्छ, जस्तो भन्नु बेलायतमा रिटर्न कन्स्टिट्युसनै छैन, सबै कुरो त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ र नैतिकतामा चलेको छ, नाइजेरियामा चाहिँ धेरै सबै कुरो एक पुरा लेखिएको छ, केन्यामा संसारकै बेस्ट कन्स्टिट्युसन भनेर ड्राफ्ट गरियो, भारतको त्यत्रो लार्जेस्ट कन्स्टिट्युसन छ, तर आज भारतमा लोकतन्त्र जहिले पनि एउटा रफ रोडमा छ, रफी रोडमा छ, नाइजेरियाको लोकतन्त्र कस्तो छ, केन्यामा जहिले पनि चाहिँ के छ भने अस्थिरतामा रहन्छ। त्यस कारण के हुन्छ भने यदि जुन त्यसका सारथीहरू छन्, त्यसका एक्टर्सहरू छन्, तिनीहरूमा पर्याप्त एउटा इमान्दारिता, एउटा इन्टिग्रिटी, एउटा चाहिँ भिजन, एउटा नेसन बिल्डिङको, किनभने मुलुकमा मैले के देखिरहेको छु, नेसन बिल्डरहरू नै छैन, सबै खुद्रा खाद्री मान्छेहरू छन्, सबैको खुद्रा खाद्री सपनाहरू छन्, ठुलो ड्रिम लिएका, ठुलो चाहिँ सपना लिएका मान्छेहरू देखिँदैन, खालि के छ पदमा पुग्ने, जसरी पनि पुग्ने, पदमा पुगेपछि त्यो पदमा कसरी टिकिरहने र त्यसबाट कसरी चाहिँ के छ भने आफ्नो व्यक्तिगत स्वार्थहरू कसरी पुरा गर्ने, त्यो मात्रै छ। आज चाहिँ के छ भने एउटा नेसनल एजेन्डा लिएर, पोलिटिक्स भनेको इट इज अ मिन्स अफ ट्रान्सफर्मेसन, यो एउटा सामाजिक आर्थिक र एउटा राष्ट्रिय रूपान्तरणको यो एउटा इन्स्ट्रुमेन्ट हो, माध्यम त्यो बन्नै सकेको छैन, सामाजिक परिवर्तनको माध्यम आज राजनीति बन्न सकेको छैन,
आज राजनीतिमा जो मान्छे भ्रष्टाचार गरेर पद हासिल गर्यो त्यसलाई सफल मान्छ, तर उनीहरूसँग के भिजन छ, के एजेन्डा छ? त जसरी पनि के छैन, हामी कस्ता मान्छेहरू पावरमा आएका छन्? हामी हेरौँ अहिले यो नयाँ संविधानहरू पहिले पनि ल 47 सालदेखि नै नयाँ एउटा लोकतन्त्रको युग नेपालमा सुरु भयो, कस्ता कस्ता तत्त्वहरू कुतत्वहरू चाहिँ के छ भने सत्तामा पुगे, सत्ताको प्रक्रियामा हावी भए र उनीहरूले चाहिँ के छ भने पावरको कसरी मिसयुज गरे र कति धेरै राजनीतिक अवसरवाद प्रक्रियामा हावी रह्यो र वास्तवमा के छ भने एउटा कत्रो एउटा पावरको लागि यो जुन राजनीतिक अवसरवादिता छ, एजेन्डाविहीन राजनीति, सिद्धान्तविहीन राजनीति चाहिँ के छ भने यो चाहिँ के छ भने हावी हुँदै गइरहेको छ भने यो एउटा खतरनाक प्रवृत्ति हो, यो एउटा डरलाग्दो प्रवृत्ति हो र वास्तवमा के छ भने अब मैले देखेको नागरिकहरूमा पनि एउटा भिजिलेन्ट हुनु पर्यो, नागरिकहरूमा पनि चाहिँ के हो भने एउटा आफ्नो अधिकार र स्वतन्त्रताका प्रति मुलुकका प्रति एउटा चाहिँ चासो हुनु पर्यो, आफ्ना राजनीतिज्ञहरूलाई एकाउन्टेबल बनाउन सक्नु पर्यो, आफ्ना राजनीतिज्ञहरूलाई चाहिँ के छ भने एउटा ट्र्याकमा ल्याउन सक्नु पर्यो, मिडियाको पनि एकदमै ठुलो रोल छ, मिडियाले चाहिँ कसरी हामी स्टेट अर्गन्सहरूलाई कसरी हामी एकाउन्टेबल बनाउन सक्छौँ, कसरी एउटा ट्र्याकमा ल्याउन सक्छौँ, कसरी चाहिँ एउटा ट्रान्सपरेन्ट एउटा गभर्नेन्सलाई कसरी हामी इन्स्योर गर्न सक्छौँ, त्यस कारण के छ भने अब यो सबै कम्पोनेन्टको त्यति नै ठुलो रोल छ, त्यति नै ठुलो भूमिका छ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, यो एउटा महत्त्वपूर्ण विषयमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, यहाँको टेलिभिजन यहाँको मिडियाको उत्तरोत्तर सफलताको पनि म कामना गर्न चाहन्छु। आज संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ, आजको कार्यक्रमबाट म बिदा माग्छु, नमस्कार।